हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज पनि हामी नयाँ ब्लग सहित आइसकेका छौँ। अगाडि सन्तोष भाइ, हाम्रो चाहिँ भाइ एकदम कडा, अनि हाम्रो डिरेक्टर सर अगाडि। कस्तो लागिरहेछ भाइ? एकदम दामी भाइ। अब यो सिन सुनकोटीको सिन सकेर भनेपछि तिमीलाई दुइटा डायलग चाहिँ मन पऱ्यो नि त? दुइटा डायलग। कुन कुन डायलग रे? उहाँ चाहिँ अब पानी थाप्नु हिँड्नु भएको हो, काठमाडौँमा पानीको सर्टेज छ नि त साथीहरू। त्यतिखेर हामी यसरी चाहिँ अघि बढिराखेको छौँ साथीहरू, अनि पछाडि मेरो भाइ आउँदैछ अब हामी चाहिँ अलिक पर खेतसम्म जान्छौँ। यो चाहिँ केटो अहिले पुरै फेसबुकमा चाहिँ भाइरल भएको छ, आन्टीहरूसँग लागेर के हो भाइ यसको राज चाहिँ यार, अलिक गम्भीर छ त। बुढो भइयो होइन, हामी मरेपछि पनि हुन्छ नि, तर ऊ चाहिँ जिउँदो पनि हुन्छ क्या, मतलब। अनि फाइनली अब हाम्रो बारी आइपुगेको छ। छुटमा अस्तिको ब्लग कन्टिन्यू हुनु पाएन, त्यही ब्लगमा चाहिँ एड गरेर आज फेरि ब्लग हाल्दैछौँ। र यता चाहिँ हामी यतिखेर लोकेसनमा छौँ, सो आज पानी परेर अति नै बबाल कुल देखिरहेको छ। भाइ सन्तोष भाइ अब सिका खेल्न हिँडेको छ, अनि मेरो भाइ चाहिँ अब क्यामेराम्यान हुनु भइसकेको छ, र म चाहिँ अहिले एसिस्टेन्टमा छु, अलिक क्यामेरा पुस्नुपर्ने भएछ। यस्तो छ, र हामी चाहिँ तलबाट आएको, राम्रो बाटो त हिँड्न सकिएन, नराम्रै भए पनि हिँड्दै आयो होइन त, जसरी मेलो मेसो मिलाएर आयो त्यस्तै छ। र आज चाहिँ अब ब्लग चाहिँ अब आउँछ, सर्टकट ब्लग आउँछ। अब हामी अब के को काममा छौँ भनेर अहिले नभनिहालौँ, हामी जस एउटा काम गर्दैछौँ यति भनेपछि तपाईँहरूले बुझिनै हाल्नुहुन्छ। सो हामी फेरि पनि जोडिन्छौँ अहिलेको लागि। यस्तो हिलो छ बाटो त भाइ, चिप्ले छ है? ओहो यार, यसपालि त क्यामेरा जोगाउनै नसकेन जस्तो छ, क्यामेरा पास गर त यता भाइ, चिप्लो छ यार, पख है। क्यामेरा डिलमा भइसकेको छ हाम्रो साथीहरू, र अलिक पानी परेर पनि लास गाह्रो भइरहेछ क्या, होइन त्यस्तो छ। अनि साथीभाइहरू, हामी यस्तो हिलो छ, अनि गाह्रो छ, त्यसै अलैँची रहेछ जस दामी। अनि यता चाहिँ हामी जाँदैछौँ, यहाँ लगभग पोखरी के भयो त अब त यस ल, हामी आइसक्यौँ फाइनली लोकेसनमा। यो चाहिँ यता त बबालै रहेछ, लगाए छ। हामी चाहिँ अब पुलमा, आज चाहिँ हामी सातौँ दिनमा छौँ साथीहरू, र म मेकअप आर्टिस्ट भइसकेको छु फेरि पनि, र हाम्रो सरहरू चाहिँ छानुङ्गो पार गरेर जाँदै हुनुहुन्छ, र यो पुल चाहिँ मेरो ससुराले जाने पुल। यति भनेपछि भइ नै हाल्छ, यस्तो छ भाइ ज्ञाने। हजुर, त्यसो भाइ ठिक छ होइन? अनि हाम्रो चाहिँ पुल यस्तो दामी छ यहाँ, अब के गर्नु त, अब यस्तो छ, अब हामी चाहिँ पुल क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ, र अब डिरेक्टर सर अगाडि हुनुहुन्छ, अब हामी पनि पछि फलो गर्दैछौँ। र हाम्रो आइफोन दाता तथा भिडियो दाता हुनुहुन्छ हाम्रो सन्तोष भाइ, उहाँको फेरि एउटा डाइलग खतरा छ भाइ, एउटा डाइलग जाओस् न त, अब जसुकै होस् के त, अब धाइदिने तिमी अनि हामीलाई भन्दाखेरि तिमीलाई चाहिँ भाउ खाइदिने, यस्तो छ। अनि अब यो कुराहरू चाहिँ अब हामी बुझ्छौँ, र यो 29 घारी भइगयो, यो पुल चाहिँ अब जोस् क्रस गरेर जानुपर्ने हुन्छ, ओए नहल्लाऊ। त्यही हो गाइस, आजको सुट चाहिँ यस्तै यस्तै हुनेछ। सो हामी अब नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछौँ, अहिलेलाई चाहिँ यति भनौँ ल, टु कन्टिन्यू। निको इन्ट्री भइसकेको छ, औषधी खानु बिर्से जस्तो छ। हेलो, यो चाहिँ तपाईँको सामान एकछिन पक्रिनु न, कस्तो गाह्रो भयो, यो चाहिँ गिफ्ट दिएको उसलाई मैले, अहिलेको लागि यति नै हो होइन।
हेर्नु अनि सब्सक्राइब पनि नगर्नु ए हजुर अनि कमेन्ट पनि नगर्नु नगर्नु हजुर अनि आशीर्वाद है साथीहरू अनि कसैले पनि नहेर्नु नदेख्नु नदेख्नु मतलब यो त धोबी खोला जस्तै भयो त्यहाँ खतरा फुल छ यस्तो दामी अरू त्यति हो आशीर्वाद पाल र अब हामी चाहिँ अब यसरी जाँदैछौँ साथीहरू हामी हिँड्ने मान्छे हो होइन तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तर कस्तो नमिले जस्तो लागेन अलिकति आफूलाई ठिक छ अन्त है पुल म चाहिँ साथीहरू अलिकति बुढो पनि भयो नि त त्यही भएर सक्दिनँ क्या म जान